Hey everyone, a warm welcome to all of you who are present here for this new initiative from MSP Nepal, Microsoft Learn Student Ambassador Nepal LiveStreams. And today's time we are here with Azure 101. So यो चाहिँ 3 दिन 3टा मोड्युलमा डिभाइड गरेको छ each module is like 45 minutes to 1 hour and this will go for 3 days starting from now. So यसमा चाहिँ we will cover various topics on Azure like introduction to cloud, fundamentals of Azure, and we will get introduced to many different Azure services. And at the end of the program, we'll also learn how to create a chatbot by ourselves. So, without any further ado, I would first like to invite our first speaker for today, Mr. Rishu Chaudhary, and he'll be speaking about chatbots and specifically on Azure. He'll just be giving a short intro about what he is going to demonstrate at the end of the third day. So, Rishu, all yours. Thank you, Sambhav Dai. So I am Rishu Chaudhary, and I am currently studying BSc CSIT at Madan Bhandari Memorial College, and also I am a Microsoft Student Ambassador. So yeah, basically अब हामीले चाहिँ यो 3 days को सेसन 3 days को अजरको सिरिजमा चाहिँ हामीले अब एउटा लास्टमा च्याटबट चाहिँ बनाउन गइरहेका छौँ होइन. सो च्याटबट चाहिँ अब यस्तै यही प्रकारको हुन्छ र हामीले यो च्याटबट चाहिँ हामीले चाहिँ लाइक एउटा अजरको कग्निटिभ सर्भिस र अजरको च्याटबट सर्भिस युज गरेर चाहिँ हामीले बनाउने छौँ होइन. सो अब यसको लागि चाहिँ अब हामीलाई के चाहिन्छ भन्दाखेरि बेसिक नलेज एट अजर र बेसिक नलेज अन अजर कग्निटिभ सर्भिस चाहिने हुन्छ. सो त्यसको लागि चाहिँ स्टे ट्युन. यो आज र भोलिको सेसनमा चाहिँ हामीले यो कभर गर्नेछौँ. अब बटको कुरा गर्दा चाहिँ हामीले अब यो बट चाहिँ नि लाइक त्यसमा हामीले यो बनाउँदा केही पनि कोडिङ चाहिँ चाहिँदैन. सो इट इज इजी टु युज एन्ड इजी टु मेक. अल्सो अब यसलाई चाहिँ हामीले अब डिफ्रेन्ट च्यानलमा चाहिँ नि डिप्लोय गर्न सकिन्छ. जस्तै अब मैले चाहिँ यहाँ अहिले चाहिँ नि वेब पेजमा डिप्लोय गरिरहेको छु. त्यसै गरी यसलाई चाहिँ अब मेसेन्जरमा पनि डिप्लोय गर्न सकिन्छ र अर्को ट्रेलो प्लस टिम्समा पनि हामीले डिप्लोय गर्न सकिन्छौँ होइन. सो या दिस बट इज सो फ्रेन्डली है. सो लेट्स गो टु बट. अब सो यो बट चाहिँ यो प्रकारको हुनेछ. अब यो बटको कुरा गर्दा चाहिँ अब यो बट चाहिँ अब हामीले के को लागि युज गर्न सकिन्छौँ भन्दाखेरि सपोज अब हामीसँग कुनै एउटा वेब पेज छ अरे हाम्रो वेब पेज छ अरे होइन, जसमा चाहिँ अब लाइक एकदम धेरै फ्याक्टहरू छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू. सपोज अब म कुनै माइक्रोसफ्टको वेबसाइटमा गयो भने त्यहाँ अब मैले वाट इज प्रोडक्ट के भनेर खोज्छु होइन. सो वाट इज प्रोडक्ट के भनेर खोज्दाखेरि त्यसले बटले हामी ठ्याक्क भनिदिनु भयो कि प्रोडक्ट के भनेको चाहिँ यो हो, यस्तो यस्तो छ भनेर. सो हामीले चाहिँ अब यो बट सर्भिस युज गरेर हाम्रो वेबसाइटमा भएको फ्याक्टहरूलाई चाहिँ नि अब हामीले एज अ बट कन्भर्ट गर्न मिल्छ. सो त्यसै गरी अब सपोज अब मसँग मेरो चाहिँ कुनै इ कमर्स साइट छ अरे जसमा मैले अब एउटा ग्याजेटहरू बेचिरहेको छु. सो अब त्यसमा कस्टमरहरू आउनु भयो भने चाहिँ नि अब उसले चाहिँ अब रेडमी मोबाइलको अब लाइक सोध्यो भने चाहिँ नि उसले जस्ट यहाँ प्राइस अफ रेडमी फोन सोध्नेछ. या त्यो सोद्धाखेरि ठ्याक्क अब के आयो भन्दाखेरि अब हाम्रो पसलमा 3टा रेडमी फोन छ अरे होइन. अब रेडमी नोट 9, रेडमी नोट 9 प्रो र रेडमी नोट 9. अब हामीले रेडमी नोट 9मा थिच्यौँ भने यसले ठ्याक्क रेडमी नोट 9को प्राइस देखाइदिनु भयो. सो त्यसै गरी अब रेडमी नोट 9 प्रो थिच्यौँ भने यसले नोट 9 प्रोको प्राइस देखाइदिनु भयो क्या. यसरी नै अब हामीले अब आफूले आफ्नो तरिकाले कस्टमाइज पनि गर्न सक्छ. यसले अब अर्को केमा युज गर्न सकिन्छ भन्दाखेरि अब हामीले अब पर्सनल युजको लागि पनि युज गर्न सकिन्छौँ त्यसलाई चाहिँ. अब सपोज अब मैले यसमा चाहिँ नि वाट इज माई वाइफाई पासवर्ड थिच्यो भने यसले ठ्याक्क भनिदिन्छ मेरो वाइफाईको नाम चाहिँ एडमिन छ र पासवर्ड चाहिँ एडमिन छ भनेर. सो अब यसै गरी नै अब तपाईँहरूले अब यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ आफ्नै हिसाबले चाहिँ नि होइन. सो अब यसको लागि चाहिँ अब स्टे ट्युन. अब आज र भोलिको सिरिजमा चाहिँ नि हामीले यसको अझको डिप नलेज पाउँछौँ र हामीले चाहिँ यो बट पछि गएर यसलाई बनाउन सकिन्छौँ. सो या द्याट्स अल. एनी क्वेसन छ भने चाहिँ नि अब युट्युबको कमेन्ट सेक्सनमा राखिदिँदा हुन्छ. Looks like everyone is excited right now. Questions are अहिले आइसकेको छैन. So yeah, is this the intro for that you were supposed to do, Rishu? यति नै भने हैन? हजुर. Yeah. Okay. So thank you very much for the introduction. So Rishuले अघि मेन्सन गरेको जस्तै there are a lot of things that you need to be aware of before actually going into the demo. So your series in this entire series there will be different topics from different speakers, and
यो टपिकहरू चाहिँ दे विल रिभल्भ अराउन्ड द थिङ्स द्याट द नलेज द्याट यु विल रिक्वायर in order to learn about Azure, its services, and doing some projects like creating bots or a lot of them. So next we have Srishti Poudel, who is going to speak about cloud computing. She is going to give a introduction to cloud. This is for everyone who does not have a concrete idea of how cloud computing works. So Srishti, over to you. Good evening, everyone. I am Srishti. I am Microsoft Launch Student Ambassador. Today I am talking about introduction to cloud computing. सुरुमा क्लाउड कम्प्युटिङ बुझ्न चाहिँ लेट्स थिङ्क अफ एन इलेक्ट्रिक बल्ब. जब हामी कुनै बल्ब अन गर्छौँ बत्ती बलोस् भन्ने हामी एक्सपेक्ट गरेर हुन्छौँ. अनि हामीलाई थाहा भएकै कुरा हो कि त्यसको लागि इलेक्ट्रिसिटी चाहिन्छ. त्यो बेलामा हामीले इलेक्ट्रिसिटी कसरी बल्बसम्म पुग्छ भन्ने खासै सोचिरहेको हुँदैनौँ. पावर प्लान्टबाट हाई भोल्टेज ट्रान्समिसन लाइन हुँदै सबस्टेसन र सबस्टेसन हुँदै घर घरमा आएको कुरा हामीले खासै सोचिँदैन. यो सबै प्रोसेसहरू एउटा स्विच प्याट्ट पार्ने पछाडि लुक्या हुन्छ. इन दिस केस इलेक्ट्रिसिटी बिकम्स युटिलिटी, जसको धेरै फाइदाहरू हुन्छ. अब क्लाउड कम्प्युटिङमा पहिलो कुरा चाहिँ हामी यसमा के चाहिन्छ भन्दा यसमा चाहिँ हामी के चाहिन्छ त्यसको लागि मात्र पे गरेर हुन्छौँ. जब हामीले एउटा बल्ब किनेर त्यसलाई फिट गरिन्छ घरमा, त्यसको लागि इलेक्ट्रिसिटी प्रोभाइडरकोमा गएर कति टाइमलाई युज गर्छौ अथवा कति टाइमलाई युज गर्नेछौ भनेर तिर्दैन. सेकेन्डली हामीले पावर प्लान्टमा भइरहेको लेटेस्ट टेक्नोलोजी अपडेटहरू हामीलाई थाहा हुँदैन र थाहा पाउनु पनि पर्दैन. अनि इलेक्ट्रिसिटी स्केलिङको काम पनि हामी गर्दैनौँ, त्यो काम चाहिँ इलेक्ट्रिसिटी प्रोभाइडरले गरिरहेको हुन्छ. अनि सफ्टवेयर टेक्नोलोजीकै कुरा गर्दाखेरि एप्लिकेसन डेभलपमेन्ट र डिप्लोयमेन्ट गर्दा त्यस्तै सुविधाहरू पाउँदा राम्रो हुन्छ. जस्तै अब डेटा स्टोरिङदेखि लिएर भिडियो स्ट्रिमिङ अर इभन होस्टिङ, एउटा वेबसाइट होस्ट गर्दाखेरि we should manage hardware and software. र यो म्यानेजमेन्ट एउटा बाधाको रूपमा आउँछ when we are delivering our application to user. And all these things have solution to their problem, and it's cloud computing. What is cloud computing? Cloud computing lets you choose the power and feature you need to run your software. Cloud computing मा हामीले जे कुरा गर्छौँ त्यसको लागि मात्र पे गरेर आउँछौँ. सबै क्लाउड प्रोभाइडरको चाहिँ आफ्नै मोडल अफ सर्भिसेस हुन्छ. तर बेसिकली कुरा गर्दा चाहिँ दे प्रोभाइड कम्प्युटर पावर एन्ड स्टोरेज. कम्प्युटर पावर इज हाउ मच प्रोसेसिङ यर कम्प्युटर क्यान डु. इक्जाम्पलको लागि अब हामीले एउटा ल्यापटप किन्यौँ रे अनि त्यसमा 8 GB ऱ्याम र लेटेस्ट प्रोसेसर छ. तर अब बिस्तारै कम्प्युटरको लोड बढ्दै गयो अनि हामीलाई चाहिँ कम्प्युटर स्लो चले जस्तो लाग्यो. अब त्यो केसमा चाहिँ क्लाउड कम्प्युटिङबाट हामीलाई चाहिए जति पावर मात्र युज गर्न मिल्छ. यसले चाहिँ हाम्रो कस्ट पनि बचाइरहेको हुन्छ, जबकि हामीले जे युज हुन्छ त्यसलाई मात्र पे गरेर हुन्छौँ. नेक्स्ट इज कम्प्युटर स्टोरेज. अब हामीले कम्प्युटर पहिलाको कम्प्युटरहरू हेर्ने भने दे हेभ लिमिट हार्ड ड्राइभ स्पेस. ओभर टाइम हामीलाई स्टोरेज नपुगिरहेको हुनसक्छ. अब त्यो केसमा पनि विथ द हेल्प अफ क्लाउड कम्प्युटिङ आफूलाई चाहिए अनुसारको स्टोरेज हामीले रिक्वेस्ट गर्नु मिल्छ. क्लाउड कम्प्युटिङले चाहिँ यही बेसिक कामहरूको साथसाथै ब्याकअप अपरेटिङ सिस्टम अप टु डेट छ कि नै सबै चेक गरिरहेको हुन्छ. अर्को फाइदा भने चाहिँ अब हामी कुनै बिजनेसलाई ग्रो गराउन चाहन्छौँ रे आफ्नो, अनि हामीलाई रिसोर्सहरू चाहिरहेछ भने क्लाउड कम्प्युटिङको मद्दतले चाहिँ कस्ट इफेक्टिभ वेमा हामीले त्यसलाई रिसोर्सेसहरूलाई युज गर्न सक्छौँ. अब यति सबै कुराहरू मैले भनिरहँदा क्लाउड कम्प्युटिङको फाइदाहरू के हुन्छ त? फर्स्ट, इट्स कस्ट इफेक्टिभ. क्लाउड कम्प्युटिङले चाहिँ पे एज यु गो मोडल अथवा कन्जम्सन बेस्ड प्राइसिङ मोडल युज गरिरहेको हुन्छ. पे एज यु गो मोडल भनेको चाहिँ युसेज अनुसारको पेमेन्ट गर्ने. यो प्र्याक्टिस भनेको चाहिँ युटिलिटी बिल्स हुन्छ नि त्यस्तै हो. चाहिएको मात्र युज गरेर हुन्छ हामी. अनि यसको मेन फाइदा भनेको चाहिँ रिसोर्सहरू वेस्ट हुँदैन. नेक्स्ट इज स्केलेबल. हामीले क्लाउड कम्प्युटिङमा चाहिँ वर्कलोडको बेसिसमा रिसोर्सेस र सर्भिसलाई स्केलिङ गर्नु पनि मिल्छ. अनि त्यसको लागि दुईवटा मेथड हुन्छ. एउटा भने
भर्टिकल स्केलिङ र अर्को हरिजन्टल स्केलिङ। भर्टिकल स्केलिङ भनेको एक्जिस्टिङ सर्भरमा रिसोर्सेसहरू एड गर्ने हो, फर इक्जाम्पल सिपियु अथवा मेमोरी एड गर्ने। अनि हरिजन्टल स्केलिङ भनेको सर्भरहरू एड गरेर एउटै सर्भर जसरी काम गर्ने। स्केलिङ चाहिँ म्यानुअली र अटोमेटिकल्ली दुवै प्रकारले गर्न मिल्छ। नेक्स्ट इट्स इलास्टिक। यसमा कस्तो हुन्छ भन्दा डिपेन्डिङ अपन वर्कलोड हाम्रो क्लाउड कम्प्युटिङले अटोमेटिकली रिसोर्स एड गर्ने अथवा रिमुभ गर्ने काम गर्छ। फर इक्जाम्पल हाम्रो वेबसाइट एउटा आर्टिकलमा फिचर भयो अरे, जसको कारणले ओभरनाइट ट्राफिकमा स्पाइक भयो। अनि सिन्स क्लाउड इज इलास्टिक, यसले क्लाउड कम्प्युटिङ रिसोर्सेसहरू एलोकेट गर्छ अनि त्यसलाई ह्यान्डल गर्छ। अनि बिस्तारै ट्राफिक नर्मलाइज हुँदै जाँदा क्लाउडले त्यो रिसोर्सेसलाई डिएलोकेट गर्छ टु मिनिमाइज कस्ट। नेक्स्ट इज करेन्ट। जब हामी क्लाउड युज गरिरहेको हुन्छौँ तब हाम्रो मेन फोकस भनेको बिल्डिङ एन्ड डिप्लोइङ एप्लिकेसन्समा हुन्छ। क्लाउडले अटोमेटिकल्ली हार्डवेयर सेटअप, अपग्रेड अनि सफ्टवेयर प्याचेसहरू मेन्टेन गरिरहेको हुन्छ, जसको कारणले हामीले त्यसमा ध्यान दिनु पर्दैन। अनि अर्को कुरा, कम्प्युटर हार्डवेयर पनि क्लाउडले नै अपग्रेड गरिरहेको हुन्छ। फर इक्जाम्पल यदि हाम्रो काम गर्दा गर्दै डिस्क फेल भयो भने त्यो मेन्टेनेन्स चाहिँ क्लाउड प्रोभाइडरले गरिदिन्छ, ताकि हामी त्यसलाई रिप्लेस गरेर बसिराख्नु नपरोस्। एन्ड इट्स रिलायबल, ग्लोबल अनि सेक्योर। There are two approaches to investment in cloud computing: capital expenditure CapEx and operating expenditure OpEx. CapEx भनेको traditional way to do IT, where you make upfront relatively fixed investment. यसको फाइदा भनेको it's easier to budget, किनभने यसमा हामीलाई एक्ज्याक्टली थाहा हुन्छ हामीले केमा इन्भेस्ट गरिरहेछौँ भन्ने। तर यसको बेफाइदा भनेको चाहिँ अब वेबसाइटको लागि अघिकै इक्जाम्पल लिउँ, वेबसाइटको लागि ट्राफिक मेन्टेन गर्न हामीले रिसोर्सहरू एलोकेट गरेको छौँ, तर बिस्तारै त्यो वेबसाइटमा ट्राफिक नभए पनि त्यो कम्प्युट क्यापेसिटीहरूलाई चाहिँ युज गरिरहेको हुन्छ, जसको कारणले स्टिल हामीले त्यो पे गर्नुपर्छ त्यो केसमा। तर ओपेक्स एउटा कन्जम्सन बेस्ड प्राइसिङ मोडल भएको कारणले त्यो समस्याको बारेमा सोध्छ, रादर देन एन अपफ्रन्ट हिट फाइनेन्सियली। अनि यो मोडल चाहिँ माइक्रोसफ्ट अजुरमा पनि हुन्छ। अपेक्समा हामीलाई कुन रिसोर्स युज गर्दा कति कस्ट पर्छ त्यो नलेज हुनुपर्छ र त्यहाँ रफ आइडिया कसरी चल्छ अथवा टेस्ट नै गरेर सबै कुराहरू हामीले क्यालिब्रेट गर्नुपर्छ। अनि अजुरको केसमा चाहिँ त्यसलाई कुनै अलर्टिङ अथवा मोनिटरिङ टुल्सले पनि गर्न मिल्छ। क्लाउड कम्प्युटिङ अफर different services based on 3 delivery models. When arranged, they follow the order of SaaS, PaaS and IaaS. SaaS भनेको के हो त? SaaS or software as a service भनेको एउटा सर्भिस हो जसले चाहिँ अन डिमान्ड पे पर युज सर्भिसहरू प्रोभाइड गर्छ। अनलाइक लाइसेन्स बट प्रोग्राम, यो सर्भिसहरू प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ र यिनीहरूलाई आफ्नो पीसीमा डाउनलोड गर्नु पर्दैन। The cloud runs a single instance of the software and makes it available for multiple end users. यसले गर्दा क्लाउड कम्प्युटिङ सस्तो पर्न जान्छ र एन्ड कस्टमरहरूको लागि अरूले चाहिँ यो फ्रिक्वेन्टली युज गरेर हामी पाउँछौँ। इक्जाम्पलको लागि चाहिँ वी क्यान थिङ्क अफ माइक्रोसफ्ट अफिस 365, cognitive service, etc. PaaS or platform as a service, यो सर्भिस मेनली चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्ट सर्भिस हो। यो सर्भिस प्रोग्रामिङ ल्याङ्ग्वेज, एक्जिक्युसन इन्भाइरोमेन्ट, अपरेटिङ सिस्टम, वेब सर्भर र डेटाबेसले बनेको हुन्छ। यो सबैले इन्भाइरोमेन्टलाई इन्क्याप्सुलेट गर्छ अनि युजरले प्रोग्राम बिल्ड, कम्पाइल र रन गर्न पाउँछ विदाउट वरिङ अफ द अन्डरलाइन इन्फ्रास्ट्रक्चर। र यो चाहिँ डेभलपरहरूले फ्रिक्वेन्टली युज गरिरहेको कुरा हो, सर्भिस हो। इक्जाम्पल प्रडक्टको लागि वी क्यान टेक एप सर्भिस। नेक्स्ट इज इएस अर इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। यो सर्भिसले चाहिँ कम्प्युटिङ रिसोर्सहरू भर्चुअल इन्भाइरोमेन्टमा प्रोभाइड गर्छ ताकि मल्टिपल युजरले त्यसलाई एक्सेस गर्न मिलोस्।
These resources include storage, virtualization, servers, and networking. IaaS is mainly for system admin. अनि example product example को लागि चाहिँ virtual machine लाई लिन मिल्छ. Thank you for listening. For more, visit ak.ms/learn. Thank you. Thank you very much, Srishti, for your wonderful intro to cloud computing and specifically Azure. So, अहिलेसम्म चाहिँ what we've covered is we've covered what different cloud deployment models are, what sort of services are there in cloud, हैन. अनि हामीले एज्योरको बारेमा पनि एउटा सानो इन्ट्रोडक्सन पनि पायौँ. Now moving on, we have Aadit Pant, and he will be talking about Azure. So we will be diving into Azure. We will be diving into Azure portal, and he will be explaining the different underlying concepts behind Azure, अनि त्यो Azure portal लाई कसरी navigate गर्ने and all that. So thanking Srishti, I would like to invite Aadit for his session. Aadit, all yours now. Aadit, you can unmute yourself. Okay, first of all, sorry for the delay. Thank you, Sambhav Bhai. Hello and good evening, everyone. I am Aadit. I'm one of the Microsoft Lawn Student Ambassador, and I am currently studying computer science at MBM College, Kathmandu. So, मेरो आजको talk is going to be a quick overview of fundamentals concept in Azure. अनि लास्टमा मैले एउटा एजरमा स्ट्याटिक वेबसाइट होस्ट गरेर एउटा सानो डेमो पनि देखाउन जान्छु. र मुभिङ अन, सो फर्स्ट कुरा के आउँछ भन्दाखेरि वाट इज एज्योर हैन. अब एज्योर भनेको के त? अब त्यसको लागि हामीले क्लाउड कम्प्युटिङको कन्सेप्ट त अब सृष्टिको टकबाट बुझिसकेको छौँ. र अनि क्लाउड कम्प्युटिङ प्रोभाइड गर्ने भेन्डरहरू चाहिँ अब डिफ्रेन्ट छन् हैन. अब एमाजोनको AWS, अनि गुगलको GCP, अलिबाबाको आफ्नै अलिबाबा क्लाउड भन्ने छ. त्यस्तै गरी माइक्रोसफ्टको क्लाउड कम्प्युटिङ प्लेटफर्मलाई चाहिँ एज्योर भनेर चिनिन्छ. र अब एज्योरमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज मोर देन 100 डिफ्रेन्ट टाइप्स अफ सर्भिसेस द्याट इनेबल्स यु टु डु एभ्रिथिङ फ्रम running your application or virtual machine or starting or hosting static websites to exploring cutting edge technologies like AI and machine learning, bots, and even quantum computing. So moving forward, अब एजोरले एक्सेस कसरी गर्ने त? एजोर एक्सेस गर्नको लागि हामीसँग यो हामी चाहिँ अब ak.ms/azure पनि जान सक्छौँ, अर वी क्यान गो टु portal.azure.com. अनि त्यहाँ गएर वी निड टु गो थ्रु अब एकाउन्ट क्रिएसन अर साइन इन प्रोसेस, रेगुलर त्यो प्रोसेसबाट जानु पर्यो. र अनि त्यति गरिसकेपछि हामी एजोर पोर्टलमा पुग्छौँ. र फेरि अब एजोर पोर्टल भनेको के हो त? सो लेट्स सी इट बाई आवरसेल्फ. सो म चाहिँ फुल स्क्रिनमा जान्छु है. And I'll go to ak.ms/azure. So अहिले चाहिँ अब यो मेरो एजोरको पोर्टल खुलिरहेको छ. एन्ड यु क्यान सी अब यो एउटा ड्यासबोर्ड आएको छ मेरो ब्राउजरमा. सो बेसिकली दिस इज वाट एजोर पोर्टल इज है. अब एजोर पोर्टलको यो टप बारमा हामीले देख्न सकिन्छ. अब यहाँ माइक्रोसफ्ट एजोरको होम भयो, र अनि यहाँ सर्च बार छ जुन युज गरेर हामीले छिटै कुनै सर्भिसहरू खोज्न सकिन्छ. र यता राइट साइडमा आएपछि यु क्यान सी एक क्लाउड सेल छ. यहाँ क्लिक गऱ्यो भने मैले एउटा विन्डो खुल्यो र यु क्यान सी यहाँ एजोर क्लाउड सेल लेखेको छ. अनि यहाँ चाहिँ हामीले अब एजोरकै कम्प्युटिङ रिसोर्स युज गरेर चाहिँ अब के अरे एजोरमै खोलेको भएर यसलाई चाहिँ एजोर क्लाउड सेल भन्यो. र एजोरलाई एक्सेस गर्नको लागि अब एजोरलाई अब क्लाउड के अरे कमान्ड लाइनबाट एक्सेस गर्नको लागि वी हेभ अब अर्को अप्सन पनि विच इज कल्ड एजोर CLI. त्यो चाहिँ हामीले अब आफ्नो मसिनमा इन्स्टल गरेर गर्नुपर्छ. अनि सो अहिलेसम्म हामी के थाहा पायौँ? एजोर क्यान बी एक्सेस थ्रु दिस ग्राफिकल युजर बेस्ड
interface called Azure portal, and it can also be accessed through command line interface. अनि अर्को we can also access Azure services using APIs keys also, that त्यो चाहिँ अब हाम्रो पछिको सेसनमा आउँछ। र यो डाइरेक्टरी प्लस सब्सक्रिप्सन भन्ने जुन सेक्सन छ यसमा चाहिँ म अलि पछि आउँछु है। र मुभिङ अन, यो नोटिफिकेसनको ट्याब छ। यहाँ चाहिँ अब यु विल गेट नोटिफिकेसन अबाउट योर भेरियस सर्भिसेस इन एजर, लाइक डिप्लोयमेन्ट गरेर भने अथवा डिलिटिङ गरेर भने यहाँ चाहिँ नोटिफिकेसन आइदिन्छ। र अब सेटिङमा चाहिँ यु हेभ यो रेगुलर सेटिङ लाइक कन्ट्रास्ट एन्ड थिमहरू। अनि अब केही हेल्प चाहियो भने अब यु क्यान गो थ्रु अब एजरको राम्रो डकुमेन्टेसनहरू छ माइक्रोसफ्ट लर्नमा, यहाँबाट पनि एक्सेस गर्न सकिन्छ। एन्ड हियर इज फिडब्याक ट्याब, र अनि यहाँ चाहिँ तपाईँको एकाउन्टको भइहाल्यो। सो मुभिङ अन, अब तल आउँदा हामीले यहाँ देख्न सकिन्छ एजर सर्भिसेस भनेर। सो यहाँ सुरुमा चाहिँ अब मैले रिसेन्टली युजरको सर्भिसहरू देखाएको छ, र मैले अब म सर्भिसमा क्लिक गरेँ भने इट इज ओपनिङ। अनि यु क्यान सी द्याट यहाँ फिचर्ड भन्ने ट्याब छ है। यो ट्याबमा चाहिँ के छ भन्दा अब एजरमा सबभन्दा वर्ल्ड वाइड मन पराएको सर्भिसेसहरू चाहिँ अब यहाँ सुरुमै देखाइदिएको छ अहिले। द्याट्स इट यसको कुरा, यसको लागि चाहिँ। अनि अब यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा क्याटेगोरिज भनेर छ। यहाँभित्र यु क्यान सी अब एजरमा भएको डिफ्रेन्ट सर्भिसेसहरूको सेट बनाएर चाहिँ राखेको छ। जस्तो अब कम्प्युटभित्र गयो भने म अब कम्प्युट पावरसँग रिलेटेड सर्भिसेसहरूको सेट भयो यो होइन, क्याटेगोरी भयो। र अघि सृष्टिले भनेको जस्तै जुन हाम्रो इन्फ्रास्ट्रक्चर एज सर्भिस भन्ने के अरे मोडल हुन्छ, अब त्यसभित्र चाहिँ अब यो कम्प्युटमा पर्ने धेरै रिसोर्सहरू चाहिँ त्यसभित्र पर्छ। र अब नेटवर्किङमा गयो भने वी क्यान फाइन्ड अब जस्तो भर्चुअल प्राइभेट सर्भर बनाउनको लागि होस् या अब हाम्रो क्लाउडदेखि लिएर अब हाम्रो के अरे क्लाइन्टसम्मको पाइपलाइनको नेटवर्किङको कुरा होस्, त्यस्तो कुराहरू चाहिँ अब नेटवर्किङ सर्भिसभित्र पर्छ। र स्टोरेज सर्भिसभित्र हेर्ने भने अब स्टोरेजसँग रिलेटेड कुराहरू जस्तो बल्क स्टोरेजहरू त्यस्तो कुराहरू पर्छ भने अब वेबभित्र हामीसँग एउटा एजरको एउटा राम्रो एउटा सर्भिस छ एप सर्भिस भन्ने, जुन अब सृष्टिले अगाडि सफ्टवेयर एज अ सर्भिसको के अरे प्लेटफर्म एज अ सर्भिसको कुरा गरेको थियो, जुनमा चाहिँ हामीले अपरेटिङ सिस्टमदेखि लिएर हार्डवेयरसम्मको केही पनि हेर्नु पर्दैन, त्यो सबै क्लाउड प्रोभाइडरले नै हेर्छ। हामीले चाहिँ जस्ट त्यसको माथि बसेर आफ्नो एप्लिकेसन डेभलप मात्र गरिन्छ। सो मुभिङ अन, अब हामी यहाँ मोबाइल एप्लिकेसन डेभलपमेन्टको लागि पनि अब एजरको डिफ्रेन्ट सर्भिसहरू छ। पावर एप तपाईँहरू सुन्नु भएको छ कि नै, विच इज एउटा लो कोड प्लेटफर्म हो टु क्रिएट मोबाइल एप्लिकेसन्स। अब कन्टेनर सेक्सनमा जाने भने यहाँ चाहिँ अब कुबरनेटिस डकरहरूको कुरा आउँछ भने अब डाटाबेस सेक्सनमा इट इज रिलेटेड डाटाबेस होइन, अब ओरेकल डिबी एसक्युएल डाटाबेसहरू नो एसक्युएलहरू यहाँ भेटिन्छ। अब एनालिटिक्स ट्याबमा हामीले अब डाटा एनालिटिक्ससँग रिलेटेड कुराहरू भेटिन्छ भने अब सो एन्ड सो फोर्थ, यु गेट द जिस्ट अफ वाट आइम ट्राइङ टु से। अनि सो अब फेरि म होममा आउँछु है। मुभिङ अन, अब यहाँ हामीले देख्न सकिन्छ नेभिगेट भन्ने ट्याब छ। यहाँभित्र यु क्यान सी सब्सक्रिप्सन एन्ड रिसोर्स ग्रुप। अब सब्सक्रिप्सन र रिसोर्स ग्रुप भनेको के त? सो लेट्स फाइन्ड आउट द्याट। सो अब एजरमा चाहिँ देयर इज समथिङ कल्ड स्कोप लेभल। अनि त्यो भित्र चाहिँ के हुन्छ भन्दा सबभन्दा टपको स्कोपको सबभन्दा टपमा वी हेभ आवर एजर एकाउन्ट, र त्यो एजर एकाउन्टभित्र हामीसँग मल्टिपल सब्सक्रिप्सनहरू हुनसक्छ। र अनि त्यो सब्सक्रिप्सनहरूभित्र बसेर चाहिँ हामीले रिसोर्स ग्रुप क्रिएट गरिन्छ, र त्यो रिसोर्स ग्रुपभित्र बसेर मात्र हामीले आफ्नो रिसोर्सेसहरू जस्तै अब एप सर्भिस हो कि अब डाटाबेस हो कि त्यस्तो अब नेटवर्किङको रिसोर्सहरू हो कि त्यो रिसोर्सहरू चाहिँ हामीले क्रिएट गरिन्छ। अनि यो रिसोर्स ग्रुपले चाहिँ अब हाम्रो रिसोर्सको मेटाडेटाको होल्ड गर्ने रूपमा काम गर्छ। अनि हामीले रिसोर्स तर यो रिसोर्स डिलिट गरेर रिसोर्स ग्रुप चाहिँ डिलिट हुँदैन है। पछि हामीले अब आफ्नो रिसोर्सहरू डिलिट गर्नु पऱ्यो भने रिसोर्स फेकेर रिसोर्स ग्रुप डिलिट हुँदैन, र रिसोर्स ग्रुप फेकेर सब्सक्रिप्सन डिलिट हुँदैन। द्याट इज द आइडिया अफ स्कोप, ह्याभिङ अ स्कोप होइन, प्रोग्रामिङमा स्कोप भयो जस्तै। अनि सो कमिङ ब्याक टु पोर्टल, सो हामीसँग अब यहाँ अल रिसोर्समा गएर हेऱ्यो भने पनि वी क्यान फाइन्ड ओके आइम सरी अल सर्भिसेसमा सरी हामी अब अल सर्भिसमा गएर अघि हेरेको थियौँ होइन। अनि यहाँबाट हामीले आफ्नो
डिफ्रेन्ट सर्भिसहरू के अरे भेटिन्छ यहाँ एजुरमा भएको। अनि सो यहाँबाट कन्टिन्यू गर्दै जाँदा सो अब चाहिँ म तपाईँहरूलाई एजुरले कसरी काम गर्छ भनेर एउटा हाई लेभल ओभरभ्यू जस्तो दिन्छु है। सो लेट्स बिगिन। अब एजुरले चाहिँ एउटा टेक्नोलोजी युज गर्छ जुनलाई चाहिँ वी कल इज भर्चुअलाइजेसन। र भर्चुअलाइजेसन भनेको बेसिकली के भन्दाखेरि हाम्रो हार्डवेयर चाहिँ हाम्रो बेयर हार्डवेयरमा चाहिँ के हुन्छ भन्दाखेरि अब हार्डवेयर भन्छ सबभन्दा तल लेभलमा, त्यसपछि ओएस हुन्छ होइन। ओएस र हार्डवेयर आर टाइटली कपल टु इच अदर होइन। अब यो भर्चुअलाइजेसन भन्ने टेक्निकमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा अब्स्ट्राक्सन लेभल युज गर्छ जुनलाई चाहिँ हाइपरभाइजर भन्छ। र यो हाइपरभाइजर रन्स अन बेयर हार्डवेयर, हाम्रो हार्डवेयरको माथि हाइपरभाइजर रन गर्छ र यसले चाहिँ हार्डवेयरलाई इमुलेट गर्ने काम गर्छ। अनि एक प्रकारले यो इट एक्ट्स एज अ सेपरेसन लेयर बिट्विन हार्डवेयर एन्ड अपरेटिङ सिस्टम। अनि त्यो अब हाइपरभाइजर माथि बसेर अब वी क्यान इन्स्टल मल्टिपल भर्चुअल मेसिन्स अन द्याट हाइपरभाइजर। अनि त्यो भर्चुअल मेसिनभित्र वी क्यान रन डिफ्रेन्ट अपरेटिङ सिस्टम एज आवर रिक्वायरमेन्ट। सो अनि एजुरले चाहिँ यही भर्चुअलाइजेसन टेक्निकलाई युज गरेर इट डज इट अन म्यासिभ स्केल है। अब एजुरको वर्ल्ड वाइड डेटा सेन्टर छ एजुरको डिफ्रेन्ट रिजन्सहरूमा, र त्यो सबै डेटा सेन्टरमा चाहिँ के हुन्छ भन्दा अफकोर्स सर्भर हुन्छ। अनि यो पिक्चरमा हामी देख्न सकिन्छ यहाँनिर यो ऱ्याक जस्तो छ जुन यो ऱ्याकमा चाहिँ अब इच ऱ्याक इज स्ट्याक्ड विथ सर्भर्स। अनि यो इच सर्भरमा चाहिँ हाइपरभाइजर इन्स्टल भएको हुन्छ। अनि अब सबै यो ऱ्याकहरू चाहिँ इच डाटा के अरे इच सर्भर कन्टेन गर्ने ऱ्याकहरू इज कनेक्टेड विथ अ नेटवर्क स्विच। र सबै सर्भरमा चाहिँ प्रत्येक सर्भरमा चाहिँ फ्याब्रिक कन्ट्रोलर भन्ने सफ्टवेयर पनि इन्स्टल गरेको हुन्छ। र यो फ्याब्रिक कन्ट्रोलर भन्ने सफ्टवेयर चाहिँ एउटा अर्केस्ट्रेटर भन्ने अर्को सफ्टवेयरसँग कनेक्टेड भएको हुन्छ। र अर्केस्ट्रेटरले हामीलाई एउटा एपिआई पनि प्रोभाइड गर्छ त्यसलाई एक्सेस गर्नको लागि। र हामीले अब एजुरमा जति काम गर्छौँ त्यो सबै काम चाहिँ वी डु इट थ्रु अर्केस्ट्रेटरको वेब एपिआईबाट गरिन्छ त्यो सबै कामहरू। र अनि अघि नै हामीले देखेको जुन एजुर पोर्टल थियो त्यो पोर्टलले पनि यही अर्केस्ट्रेटरले प्रोभाइड गर्ने एपिआई युज गरेर चाहिँ एजुरको सर्भिसहरू चाहिँ युज गरिरहेको हुन्छ। सो अब यहाँनिर एउटा यो फ्ल्यागले चाहिँ एउटा रिक्वेस्ट जस्तो जेनेरेट गर्छ है। यो एउटा रिक्वेस्ट भनौँ यसलाई। यहाँबाट एजुर पोर्टलबाट मैले एउटा भिएम क्रिएट गर्नको लागि रिक्वेस्ट गरेँ होइन फर इक्जाम्पल। अनि अब अर्केस्ट्रेटरले त्यो रिसोर्स भिएम क्रिएट गर्नको लागि चाहिने जति सबै कुराहरू एउटा प्याक गरेर एउटा प्याकेज बनाउँछ। अनि त्यसपछि त्यो प्याकेजलाई अब कुन चाहिँ डाटा सेन्टरमा पठाउँदा छिटो हुन्छ र अनि हाम्रो सर्भिसलाई एक्सेस गर्न छिटो हुन्छ भनेर त्यसको लागि चाहिँ त्यो क्यालकुलेसन पनि अर्केस्ट्रेटरले गर्छ। र अर्केस्ट्रेटर फरवर्ड इट टु द्याट लोकेसन अनि स्विचको थ्रुबाट राउट गरेर अनि त्यसलाई सर्भरसम्म पठाइन्छ त्यो रिक्वेस्टलाई। अनि त्यहाँनिर चाहिँ हाम्रो फ्याब्रिक कन्ट्रोलरले एउटा भिएम क्रिएट गर्छ। र अनि यो भिएम क्रिएट भइसकेपछि अब हामीले पोर्टलबाट त्यो भिएम एक्सेस गर्नको लागि त्यही अघि जुन पाथ फलो गरेको थियो त्यही पाथ हुँदै यो जान्छ र अनि अरू रिक्वेस्टहरू पनि त्यसरी नै फरवर्ड हुँदै जान्छ। सो यहाँ एउटा गिफ्ट छ, यो गिफ्टले चाहिँ यहाँ देखाइरहेको छ यो सबै रिक्वेस्टहरू गएको अनि त्यसपछि पोर्टलबाट सर्भरसम्म रिक्वेस्ट पुगेको देखाइरहेछ। अनि सो अब चाहिँ एउटा स्ट्याटिक वेबसाइट एजुरमा होस्ट गरेर आई विल बी गिभिङ सर्ट एन्ड स्विट डेमो अफ एजुर। अनि यसको लागि चाहिँ विल बी युजिङ एजुरको एउटा सर्भिस विच इज कल्ड एजुर स्ट्याटिक वेब एप्स। सो अब यहाँ मैले माथि सर्चमा गएर स्ट्याटिक वेब एप भनेर खोज्यो भने यहाँ टपमा यो आएको छ। यो चाहिँ अहिले प्रिभ्यू मोडमा छ, फाइनलाइज भइसकेको छैन। त्यही पनि यु क्यान युज इट। अब इदर यु क्यान गो फ्रम अब यहाँ क्रिएट स्ट्याटिक वेब एपबाट गए पनि भयो, नत्र यहाँ एडबाट जाँदा पनि हुन्छ। आई विल बी क्लिकिङ अन दिस एड बटन ओभर हियर। सो अब यहाँनिर यु क्यान सी यो सब्सक्रिप्सन भनेको छैन। अघि हामीले हेऱ्यौँ नि युजर एकाउन्टको भित्र सब्सक्रिप्सन हुन्छ भनेर। अनि इफ यु लुक हियर एट डाइरेक्टरी प्लस सब्सक्रिप्सन यु क्यान सी द्याट
यहाँनिर यो ट्याबमा हेरे पनि अब मसँग यो 3टा सब्सक्रिप्सन रहेछ। मेरो एकाउन्ट त एउटै छ एजुरको, त्यो भित्र मसँग 3टा सब्सक्रिप्सन छ र अहिले चाहिँ म एजुर फर स्टुडेन्ट भन्ने सब्सक्रिप्सन युज गर्छु। र वान स्मल नोटिस, यदि तपाईहरुसँग के अरे इडियु इमेल छ कलेजले प्रोभाइड गर्ने भने यु क्यान युज द्याट टु गेट एजुर फर स्टुडेन्ट सब्सक्रिप्सन, जुनमा चाहिँ $100 हुन्छ, विच यु क्यान युज फर 12 मन्थ टाइम पिरियड। अनि म चाहिँ अहिले यही सब्सक्रिप्सन युज गर्छु। र सब्सक्रिप्सन भित्र चाहिँ के हुन्छ, रिसोर्स ग्रुप, यहाँ यो एरोले पनि देख्न सकिन्छ, यहाँ भित्र चाहिँ रिसोर्स ग्रुप छ र आइ एम गोइङ टु क्रिएट अ न्यू रिसोर्स ग्रुप एन्ड आइ एम गोइङ टु नेम इट टेस्ट रिसोर्स भन्ने नेम दिन्छु मैले यसलाई। र यहाँ चाहिँ हामीले अब आफ्नो एउटा नेम दिउँ, वेबसाइटलाई हामीले के भन्ने त्यसको नेम, डोमेन होइन है, वेबसाइटको यस यो वेब एपको नेम एजुर भित्र चाहिँ काम गर्नको लागि यो नेम युज गर्न सकिन्छ हामीले। जस्तो मैले अब टेस्ट साइट नै भनिदिन्छु। सो अब एजुरको डाटा सेन्टर चाहिँ डिफ्रेन्ट रिजनहरुमा होस्ट भएको हुन्छ है। अब यो सेन्ट्रल युएसमा छ, इस्ट युएसमा छ, अनि इस्ट एसिया भयो। र यो स्ट्याटिक वेब एप भन्ने सर्भिस चाहिँ अहिले प्रिभ्यू मोडमा भएको भएर सबै डाटा सबै रिजनभरि अभाइलेबल भइसकेको छैन। अहिले चाहिँ तपाईसँग यो 5वटा रिजन मात्र छ अप्सनको लागि। आई गो विथ इस्ट एसिया। र अब यो स्ट्याटिक वेब एप सर्भिसले चाहिँ तपाईको गिटहबमा भएको कोड अथवा तपाई गिटहबमा भएको रिपोजिटरीलाई चाहिँ लिएर यसलाई चाहिँ होस्ट गरिदिने काम गर्छ है। त्यही भएर अब तपाईहरुले आफ्नो गिटहब एकाउन्ट छैन भने बनाउनुस् र त्यहाँ रिपोजिटरी क्रिएट गरेर आफ्नो कोडहरुलाई त्यहाँ पुश गर्नुस्। अनि त्यसपछि यहाँ साइन इन विथ गिटहबमा क्लिक गरेपछि अथेन्टिकेट गर्नुपर्छ। मेरो चाहिँ यहाँ अथेन्टिकेसन प्रोसेस भइसकेको छ र यु क्यान सी मेरो यहाँ गिटहबको एकाउन्ट युजर नेम पनि आएको छ। सो मुभिङ डाउन, अब गिटहबमा तपाईलाई अर्गनाइजेसन भनेको थाहा छ कि नै म थाहा भएन। आई विल अज्युम यु द्याट कि तपाईलाई अर्गनाइजेसन भनेको थाहा छ। सो अब तपाईको आफ्नो अर्गनाइजेसन को मेनली अब अर्गनाइजेसन छैन भने चाहिँ तपाईको आफ्नै एकाउन्टको नेम देखाउँछ, त्यसमै क्लिक गर्दा नि भयो। अब अनि मुभिङ फरवर्ड, अनि यो रिपोजिटरीमा गएर अब मैले आफ्नो रिपोजिटरी कुन हो यो क्लिक गर्छु। मैले चाहिँ एजेट अनि हाइफन स्ट्याटिक एप भन्ने रिपोजिटरी बनाएर अनि पुश गरेको थिएँ। सो अब यसको कुन चाहिँ ब्रान्च लाई चाहिँ लिने हो त। सो यहाँ मसँग मास्टर ब्रान्च मात्र हो, त्यही भएर यहाँ मास्टर ब्रान्च देखाए। तपाईले अब अरु ब्रान्चमा भएको कोडलाई पनि यु क्यान युज इट बाइ टु होस्ट। अनि त्यसपछि यहाँ अब यो बिल्ड डिटेललाई मैले अहिले यतिकै छोडिदिन्छु र आई एम गोइङ टु गो टु ट्याग्स। ट्याग्समा यहाँ डिफल्ट नै छोडिदिनु, केही गर्नु पर्दैन। एन्ड गो टु रिभ्यू प्लस क्रिएट। अनि यु क्यान सी अब हाम्रो यो स्ट्याटिक वेब एपको सर्भिस क्रिएट हुँदैछ। यहाँ क्रिएटमा क्लिक गरेपछि यहाँ इनिसियलाइजिङ डिप्लोयमेन्ट भन्ने देखाएको छ नोटिफिकेसनमा, अनि सबमिटिङ डिप्लोयमेन्ट, अनि यहाँ क्लिक गरेर पनि हेर्न सकिन्छ that our deployment process is going on. अनि यो डिप्लोयमेन्ट प्रोसेस कम्प्लिट भइसकेपछि चाहिँ we will move to our next step. So you can see यहाँ रिसोर्स क्रिएट भइसक्यो र I am going to click this go to resource. र यहाँ गइसकेपछि you can see that हामीसँग यहाँ URL भन्ने छ, अनि त्यसपछि अब मास्टरबाट लिएको भन्ने छ। अनि हामीले गिटहब यो एजुर स्ट्याटिक वेब एपले चाहिँ गिटहब एक्सन युज गर्छ हाम्रो के अरे कन्टिन्युस इन्टिग्रेसनको लागि। एन्ड अब यहाँ मैले यो लिंक क्लिक गरेँ भने अब यहाँ के भन्छ, यो एजुर स्ट्याटिक वेब एप इज लाइभ एन्ड वेटिङ फर ए कन्टेन्ट। सो यतिसम्मको हाम्रो स्टेपले काम गरिसक्यो है। अनि सो ब्याक टु पावर पोर्टल। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एडिट वर्कफ्लो भन्ने। सो मैले अब यहाँ क्लिक गरेँ भने यसले मलाई अब अर्को यो मेरो गिटहबको पेजमा लान्छ, जहाँ चाहिँ अब यो के अरे यो स्ट्याटिक एपवाला कन्फिगरेसन यसले गरिसकेको छ। र अनि म अब आफ्नो फेरि यता आएर यहाँ युआरएललाई क्लिक गर्छु र अझै पनि हाम्रो कन्टेन्ट चाहिँ आएको छैन। एज यु क्यान सी अब यो कन्टेन्ट आउनको लागि चाहिँ अब
I need to go through a configuration tab बाट चाहिँ हैन we need to go through yeah, just a minute basically. Okay, yeah. यसमा गरे हेरेपछि अब I can see that मेरो CI/CD यहाँ पुरै युज गरिसके अहिले इन्टिग्रेट माइक्रोसफ्टले एन्ड यहाँ गएर चाहिँ बिल्ड एन्ड डिप्लोय जबमा क्लिक गरिदिएपछि again go to मेरो URL अनि you can see that अब मेरो जुन गिटहबमा जुन त्यो रिपोजिटरी थियो त्यसमा चाहिँ एउटा index.html भन्ने फाइल छ र त्यसमा यति नै लेखेको छ congrats your static web app is successfully hosted on Azure Static WebApps service भनेर लेखेको छ सो तपाईको वेब एप चाहिँ स्ट्याटिक वेब चाहिँ अब एजुर वेब एप सर्भिस युज गरेर होस्ट भएको छ र अब यो भन्दा अगाडि अब कस्टम डोमेनहरु हाल्ने अनि त्यसपछि एसएसएलहरु हाल्ने काम चाहिँ अब तपाईहरुले गर्न सक्नुहुन्छ जुन चाहिँ यो वर्कसपको स्कोप भन्दा बाहिरको छ सो आई एम गोइङ टु स्विच टु माई पावर पोइन्ट र अनि यस अब माइक्रोसफ्ट लर्नमा चाहिँ तपाईहरुले अब यस्तै कन्टेन्टहरु अब नयाँ टेक्नोलोजीहरु को कन्टेन्टहरु चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ इट इज अ भेरी गुड सोर्स टु लर्न अबाउट न्यू एज वेल एज एक्जिस्टिङ टेक्नोलोजिज अनि माइक्रोसफ्टको मात्र हैन माइक्रोसफ्ट भन्दा बाहिरको टेक्नोलोजीहरु पनि तपाईले त्यहाँबाट पढ्न सक्नुहुन्छ सो थ्यांक यू फर लिसनिङ टु मी एन्ड if you want to get connected with me this is my social handle @Aadit Pant 01 and so I'd like to hand this over to Sambhavdai. Yeah, thank you very much, Aadit, for the exciting and amazing session you just delivered. अहिले चाहिँ looking from a third person's perspective, Azure portal कसरी navigate गर्ने, what are the different elements within Azure portal, and what are virtual machines and what are भनौँ न त्यो app serviceहरु, how can we create some of those app services in Azure, त्यो topic चाहिँ I think everyone in the attending the session is clear about all of that. So thank you so much for thorough and wonderfully curated presentation. Now moving on, I'd like to talk very shortly about AI gaming 2.0. So Azure को बारेमा हामीले अहिले सिकिरहेको छौं and why am I bringing this here is because we are having AI gaming 2.0 Saturday. So as a Wednesday, भोलि Thursday, पर्सि Friday, यो 3 days चाहिँ we will be having the Azure series and Saturday चाहिँ हाम्रो AI gaming tournament हामीले host गरेको छौं. So who is this for? Anyone eager to learn. Right? It's for all the beginners. As long as you know some basic syntaxes of Python, you are good to participate. त्यो AI भन्दैमा अनि यतापट्टि neural networkहरु बनाउनु पर्ने, it's nothing like that. It's using Azure services. So this is a very this can be a wonderful platform for you all to learn about Azure services and master them with creating bots. So आजको session को लागि चाहिँ we talked about the basics of cloud computing and the basics of Azure, followed by Azure portal and Azure को different services हरुको एउटा सानो introduction चाहिँ अहिलेसम्म हामीले पायौं. So moving on tomorrow, we will be learning about Azure cognitive services. And as you can see in the screen, AI Gaming 2.0 मा पनि learn Azure cognitive services and AI by playing games भनेको छ. So if you attend tomorrow's session as well, you will be very well equipped to take part in AI gaming AI gaming tournament. So first देखि नै attend गरिराख्नु भएको participant चाहिँ कोही हुनुहुन्छ भने the demo, the short introduction Rishu gave at the beginning, त्यसको demo चाहिँ will happen Thursday.
So आज चाहिँ day 1 भयो. So आजको agenda चाहिँ लगभग यति नै हो. It's almost completed. And day 2 we'll be learning about Azure Cognitive Services, and day 3 we'll be learning about creating a chatbot. So त्यहाँ चाहिँ hands-on session नै हुन्छ. So please keep following our social media handles. Time यही exact time हुन्छ भोलि पनि. It will start at 5:30 and पर्सि पनि it will start at 5:30. So mark your calendars. And if you like want to polish your skills, अनि प्लस अज्योरको लागि कतिपय स्टुडेन्ट्सहरूले चाहिँ यता फेसबुकतिर हाम्रो ग्रुपमा हाम्रो पेजतिर चाहिँ एज्योरको क्रेडिट कसरी पाउने होला के गर्ने होला भनेर नि भन्नुहुन्छ. सो इन अर्डर टु डु द्याट, इफ यु डु नट ह्याभ एन इडियु इमेल, सो डट इडियु इमेल छ भने चाहिँ यु आर वेल, यु क्यान एक्टिभेट एज्योर इफ इट इज लिस्टेड इन द एज्योर युनिभर्सिटिज लिस्ट. अनि त्यो छैन भने चाहिँ यु क्यान एक्टिभेट your normal Gmail or Outlook accounts by using a verification key. So त्यो key चाहिँ can only be obtained while like attending Microsoft events or Student Ambassador events. So if you are going to attend AI Gaming 2.0, you can very well you could be also provided with के भन्छ एजुरको भेरिफिकेसन की. बट very few seats left for the verification keys. Event को लागि चाहिँ registrations are open. I think you can see a link in the chat, so please make sure to go there and have yourself registered. केही पनि आउँदैन भने पनि it can be a very good learning opportunity. So yeah, I would first like to thank all the speakers today for their wonderful sessions. It was truly insightful, and the scope of the agenda was truly fulfilled today. So thank you all, and also special thanks to all the participants today who have been in this session from start to till now. So if there were any sort of technical difficulties, I would like to apologize, and we would like to improvise our content in the days to come. So thanking you all. I would like to conclude this today's session, and I hope to see you all tomorrow at 5:30 p.m. sharp for our next topic. So yeah, thank you and bye bye.